भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन, जितिहालिन्छ भनेर आरामसँग बस्ने, उपरखुट्टी लाएर बस्ने, जितिहालिन्छ नि, हामी बाहेक कसले जित्ने र, अरूका नसिबमै छैन भन्ने हो भने अहिलेको नेपाली कङ्ग्रेस हेरे हुन्छ, नेपाली काङ्ग्रेसको पनि नसिबमा यति चाँडै यो दुर्गति, माओवादीको ढाकर बोक्या हेर त, अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा चिलिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी सट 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 गरेर कसरी हिँडेको छ काङ्ग्रेस लुरु लुरु। भाग्यमा छ भन्नुहुन्छ, काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै गरेर भन्न सकिन्छ, अब के काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष, नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली कङ्ग्रेसको राम्रो पक्ष के, लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन, चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन, के भएको काङ्ग्रेस हेर्दा हेर्दै हेर्नुहोस् त, काङ्ग्रेस कर्कलाको डाँठ लौरो जस्तै देखिन्छ नि, तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँठ जस्तो भएको छ, यसै पनि अडिँदैन क्या, त्यो लल्याक्क भएछ। हामीसँग सही विचार छ, कतिले भन्ने गर्छन् नि चुनावदेखि चुनावसम्म, पार्लियामेन्टदेखि पार्लियामेन्टदेखिसम्म, सरकारदेखि सरकारसम्म, यो अरू पार्टीहरूमा कार्यान्वयन हुन्छ, अरू पार्टीहरूलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्दैन, हामी चुनावदेखि चुनावसम्म होइन, यस अवस्थाबाट समृद्ध नेपाल सुखी नेपालीसम्म, यहाँदेखि त्यहाँ चुनावदेखि चुनावसम्म होइन, यहाँदेखि समृद्ध नेपाल सुखी नेपालीसम्म। 75 पार्टी एकीकरण गऱ्यौँ भन्दा एकीकरण गरियो, तर भित्रभित्रै एकीकरण होइन कि झन् ठाकुर जस्तोको चिरा परेर, माथि पार्टी भन्दाखेरि एउटा छ तर चाहिँ ठाकुर, ठाकुर पनि माथि चाहिँ बाँधे हुन्छ नि फेदमा, यस्तै खालको स्थिति, तल चिरा चिरा हुन्छ, आफ्नै पार्टीका नेताहरू त्यो सरकार कसरी ढालौँ, कसरी काम गर्न रोक व्यवधान खडा गरौँ, कसरी रोकौँ, कसरी असफल पारौँ, ईर्ष्या जलन डा कुण्ठा त्यसैमा गए, पार्टीकै साथी हो, त्यस्तो स्थितिमा हामीले काम गर्नु, माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठनै एकता भएन, भए पनि तेल एकातिर पानी एकातिर, मिक्सअप नै हुन सकेन, हुनै दिइएन, हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ, प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएन, एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे, एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल, केही पनि दाखिल गरेन, साधारण काम गऱ्यौँ, पार्टीमा व्यवधान हुँदाहुँदै पनि, सरकारमा व्यवधान हुँदाहुँदै पनि हामीले दृढतापूर्वक दृढताका साथ काम गऱ्यौँ, देशका लागि पुननिर्माणका कामदेखि अरू अनेक कामहरू गऱ्यौँ, र हामीले प्रतिकूलतासँग जुझ्न जान्यौँ, प्रतिकूलतासँग अनेक समय हामी जुध्यौँ, नेपालको मौलिक राष्ट्रिय धारको प्रतिनिधि हामी हो भने हामीले हार्नै मिल्दैन, यस देशका लागि हार्न मिल्दैन, यस देशको अस्तित्वका लागि नेकपा एमाले हार्न मिल्दैन, यस देशको स्वाभिमानका लागि हार्न मिल्दैन, हामीले चुनौतीहरू हाम्रा अगाडि देखेका छौँ, पराजित गर्न सक्नेछौँ, व्यवधानहरू देखेका छौँ, पराजित गर्न सक्ने,